हेलो साथीहरु, टिकटक रिल्समा अहिले भाइरल रहेको यस्तो स्लोमो भिडियो बनाउन चाहनुहुन्छ भने कृपया यो भिडियो पुरा हेर्नु होला। सुरुमा आफ्नो टिकटक अकाउन्ट ओपन गरी त्यहाँ सर्च बारमा जानु होला र त्यहाँ सर्च गर्नु होला क्यापकट समर टाइम भनेर त्यहाँ टाइप गर्नु होला। अब त्यहाँ टेम्प्लेटहरु आउँछ र त्यहाँ रहेको टेम्प्लेट मध्ये सुरुमा क्लिक गर्नु होला। भिडियो खोलिसकेपछि त्यहाँ तल रहेको ट्राई दिस टेम्प्लेटमा क्लिक गर्नु होला। अब युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नुहोस् र फेरि युज टेम्प्लेटमा क्लिक गर्नु होला। अब तपाईको ग्यालेरी खुल्छ। अब तपाईले आफ्नो 8 वटा भिडियो क्लिपहरु चुज गर्नुहोस् र तल रहेको प्रिभ्यूमा क्लिक गर्नुहोस्। अब भिडियो बन्न एकछिन टाइम लिन्छ, तबसम्म यस च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला। र अब तपाईको भिडियो बनेर आउँछ। तपाईको स्लोमो भिडियो यस्तो देखिन्छ। अब त्यहाँ रहेको टेक्स्टलाई चेन्ज गर्न चाहनुहुन्छ भने तल टेक्स्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तल फेरि माई समर लेखेको ठाउँमा क्लिक गर्नुहोस् र अब त्यसलाई एडिट गरेर तपाईले जे लेख्न चाहनुहुन्छ त्यो लेख्नुहोस्। मैले चाहिँ त्यहाँ ब्युटिफुल लेख्छु र त्यो टेक्स्टलाई तपाई सानो ठुलो बनाएर जता पनि राख्न चाहनुहुन्छ त्यता राख्नु होला। र अब माथि रहेको एक्सपोर्टमा क्लिक गर्नुहोस् र फेरि एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुहोस् र तपाईको भिडियो सेभ हुनेछ। सेभ भइसकेपछि तपाई फेरि टिकटक अकाउन्टमा जानुहुनेछ र माथि एड साउन्ड लेखेको ठाउँमा क्लिक गरेर तपाईले मन परेको साउन्ड राखेर भिडियोलाई अपलोड गर्न सक्नुहुनेछ। यस्तै भिडियो फोटो एडिटिङको लागि यस च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक कमेन्ट गर्नु होला। बाइ बाइ।